नेपाल कम्युनिस्ट पार्टी एमाले र जनता समाजवादी पार्टी नेपाल ठुक्रिएसँगै संसदीय गणितमा फेरबदल भएको छ। नेकपा एमालेबाट विभाजित भएर नेकपा एकीकृत समाजवादी बनेको र जनता समाजवादी पार्टी नेपाल विभाजन भएर लोकतान्त्रिक समाजवादी पार्टी बनेको अवस्थामा संसदको गणित पनि फेरबदल भएको हो। फेरिएको गणितसँगै प्रतिनिधि सभामा नेकपा एमालेको सांसद सङ्ख्या 98 जना रहेको छ भने राष्ट्रिय सभामा 26 जना रहेको छ। त्यस्तै नेपाली कङ्ग्रेसको प्रतिनिधि सभामा 63 जना र राष्ट्रिय सभामा 7 जना, माओवादी केन्द्रको प्रतिनिधि सभामा 49 जना र राष्ट्रिय सभामा 15 जना, नेकपा एकीकृत समाजवादीको प्रतिनिधि सभामा 23 जना र राष्ट्रिय सभामा 7 जना, जनता समाजवादी नेपालको प्रतिनिधि सभामा 21 जना र राष्ट्रिय सभामा 2 जना र लोकतान्त्रिक समाजवादी पार्टीको प्रतिनिधि सभामा 13 जना र राष्ट्रिय सभामा 1 जना सांसद सङ्ख्या रहेको छ। राष्ट्रिय मान्यता पाएका यी दलहरूसँगै प्रतिनिधि सभामा स्वतन्त्र हैसियतमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीको 1 जना, राष्ट्रिय जनमोर्चाको 1 जना, नेपाल मजदुर किसान पार्टीको 1 जना र स्वतन्त्र सांसद 1 जना रहेका छन्। त्यस्तै राष्ट्रिय सभामा पनि 1 जना स्वतन्त्र सांसद रहेका छन्। संसदको गणित फेरिएको संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमला बताउँछन्। भर्खरै संघीय संसदमा 2वटा दलहरू थपिन पुगेका छन्। यी 2 थप भएका दल समेत गरेर स्वतन्त्र समेत गरी 10वटा दलहरू कायम भएका छन्। राष्ट्रिय मान्यता प्राप्त दलहरूको सङ्ख्या भने चाहिँ 6 कायम भएको छ भने अरू समेत गरेर जम्मा 10 भएका छन्। नेकपा एमालेको प्रतिनिधि सभामा 98 र राष्ट्रिय सभामा 26 सदस्य रहेका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसको प्रतिनिधि सभातर्फ 63 र राष्ट्रिय सभातर्फ 7 जना सदस्य हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका प्रतिनिधि सभातर्फ 49 जना र राष्ट्रिय सभातर्फ 15 जना सदस्य हुनुहुन्छ। त्यसैगरी नेकपा एकीकृत समाजवादी जो भर्खरै गठन भएको छ, दर्ता भएको र आएको छ, यसमा प्रतिनिधि सभातर्फ 23 र राष्ट्रिय सभातर्फ 7 सदस्य छन्। त्यसैगरी जनता समाजवादी पार्टी नेपालका प्रतिनिधि सभातर्फ 21 र राष्ट्रिय सभातर्फ 2 जना सदस्य छन् भने यो अहिले भर्खरै गठन भएको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल जसको सदस्य सङ्ख्या प्रतिनिधि सभातर्फ 13 छ भनेदेखि राष्ट्रिय सभातर्फ 1 जना र यी दलहरू चाहिँ राष्ट्रिय मान्यता प्राप्त दलको रूपमा रहेका छन् भने राप्रपा जसको प्रतिनिधि सभातर्फ मात्रै प्रतिनिधित्व कायम भएको छ 1 जना सदस्य हुनुहुन्छ। त्यसरी राष्ट्रिय जनमोर्चा पार्टी जसको 1 जना सदस्य हुनुहुन्छ, नेपाल मजदुर किसान पार्टीको पनि 1 जना सदस्य हुनुहुन्छ, यो प्रतिनिधि सभातर्फै हुनुहुन्छ भने स्वतन्त्र सदस्यहरू प्रतिनिधि सभातर्फ पनि 1 जना हुनुहुन्छ र राष्ट्रिय सभातर्फ पनि 1 जना हुनुहुन्छ। यो चाहिँ सङ्घीय संसदमा दलगत रूपमा सदस्य सङ्ख्याको विवरण हो र यो खालको संरचना रहेको छ। राजनीतिक दलको सङ्ख्या बढीसँगै सङ्घीय संसद सचिवालयलाई आर्थिक दायित्व पनि बढेको छ। तत्कालै नेकपा एकीकृत समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीलाई संसदीय दलको कार्यालय दिनुपर्ने हुन्छ। कार्यालयसँगै सचिवालयमा कर्मचारी र सवारी साधन, इन्धन लगायतका सामग्री उपलब्ध गराउनु पर्ने हुन्छ। यसले गर्दा संसद सचिवालयलाई आर्थिक भार पर्न जाने सहायक प्रवक्ता धमलाले बताए। सङ्घीय संसदमा दलहरू थप्दा त्यो कस्तो खालको सचिवालयले दायित्व बेर्नुपर्ने हुन्छ, राज्यले कस्तो खालको चाहिँ खर्चमा दायित्व वहन गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ के छ भने स्वभावतः दलहरू थपिएसँगै आर्थिक भार त पर्ने नै भयो। सचिवालयले त्यही खालको व्यवस्था पनि गर्नुपर्ने भयो। सचिवालयले हेर्ने हो भने दल बन्ने बित्तिकै संसदीय दलको कार्यालय उपलब्ध गराउनुपर्ने हुन्छ। 2 भन्दा बढी सदस्य भएको कुनै पनि दल छ भनेदेखि त्यस्तो संसदीय दललाई चाहिँ संसदीय दलको मान्यता दिने र दलको कार्यालय उपलब्ध गराउने भन्ने व्यवस्था छ। त्यही अनुसार हामीले अब अहिले 2टा संसदीय दलको कार्यालय उपलब्ध गराउनुपर्ने हुन्छ। संसदीय दलको कार्यालय बढेसँगै अथवा संसदीय दलको कार्यालय उपलब्ध गराउनु भनेको के हो भने त्यहाँ दलको नेतालाई, प्रमुख सचेतकलाई कार्यकक्ष चाहिन्छ, बैठक गर्ने बैठक कक्ष चाहिन्छ, सचिवालयबाट खटाइने कर्मचारीहरूको लागि कार्यकक्ष पनि चाहियो। त्यसैगरी त्यहाँ खटिने अधिकृत स्तरका कर्मचारीदेखि लिएर कासासम्मका कर्मचारी खटाउनु पर्ने हुन्छ। थप कर्मचारी त्यहाँ खटाउनु पर्दाखेरि आर्थिक दायित्व पनि पर्ने नै भइहाल्यो। अनि
यो कार्यलाई प्रशासनिक खर्च पनि उपलब्ध गराउनुपर्ने हुन्छ। पानी, बत्ती, अरू खालका कुराहरू, टेलिफोन, यी कुराहरू भनेको सामान्य कुरा हुन्, तर पनि आर्थिक दायित्वभित्र त पर्दछन्। त्यसै गरी हेर्ने भने प्रमुख सचेतकले राजपत्राङ्गी तृतीय श्रेणीको 1 जना चौकी सचिव राख्न पाउनुहुन्छ, 2 जना सवारी चालकको सुविधा पाउनुहुन्छ र 1 जना कार्य सहयोगको पनि सुविधा पाउनुहुन्छ भने उहाँलाई प्रमुख सचेतकलाई सवारी साधन पनि उपलब्ध गराउनु पर्ने हुन्छ र सवारी साधन पाएपछि इन्धन पनि उपलब्ध गराउनु पर्ने हुन्छ। मासिक रूपमा 150 लिटर हामीले इन्धनको व्यवस्था गर्नुपर्ने हुन्छ। तर यो खालको सचिवालयले चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। यी कुराहरू चाहिँ दल गठन भएसँगै दललाई पाउने, दललाई उपलब्ध गराउनुपर्ने सेवा सुविधाका कुराहरू भए। संसदीय दलका नेता तथा प्रमुख सचेतकलाई उपलब्ध गराउने सवारी साधनको समेत अभाव रहेको संसद सचिवालयले जनाएको छ। तत्कालै सवारी साधन किन्नुपर्ने अवस्थामा सचिवालयसँग बजेट अभाव हुँदा अर्थ मन्त्रालयसँग माग गर्नुपर्ने र अर्थ मन्त्रालयले दिँदासम्म केही समय बितिसक्ने सङ्घीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले बताए। विगतमा भएका राजनीतिक दल र अवस्थालाई हेरेर बनाइएका भौतिक संरचनाहरूले अहिलेको परिवर्तित अवस्था अनुसार मागको परिपूर्ति गर्न नसकेको उनको भनाइ छ। पुरानो संरचनाको आधारमा अहिलेको अवस्था अनुसार दलहरूलाई सेवा सुविधा तथा संरचना दिनुपर्ने भएका कारण चुनौतीपूर्ण बनेको उनले उल्लेख गरे। दल बढेसँगै सचिवालयले एक खालको चुनौतीको सामना गर्नुपर्ने हुन्छ। चुनौती यस अर्थमा हो कि हाम्रा संरचनाहरू पञ्चायतकालीन संरचनाहरू छन्। पछिल्लो समयमा खासै कुनै त्यस्ता नयाँ संरचनाहरू हाम्रो अहिले वर्तमान आवश्यकतालाई सम्बोधन गर्ने खालका संरचनाहरू थपिएका छैनन्। तिनै पुराना संरचनाहरूबाट नै अहिले बढ्दै गरेका दलहरूमा भइरहेको संवैधानिक व्यवस्था अनुसारको सदस्य सङ्ख्या, जो संविधान संसदमा दलहरूको टोटल सदस्य सङ्ख्याको छ, त्यो पञ्चायतकालीन सङ्ख्याभन्दा त अहिले बढी छ। अनि कानुनले पनि त्यही ढङ्गका अरू सेवा सुविधाका कुराहरू, प्रशासनिक कुराहरू पनि व्यवस्था गरेको छ, त्यो उपलब्ध गराउनुपर्छ भनेको छ। भनेको अर्थ के भने त्यति बेलाको संरचनाभन्दा त्यति बेलाको संरचनाका आधारमा अहिलेको अवस्थालाई सम्बोधन गर्नुपर्ने हुँदा चुनौती छ। थप संरचना थपिएको छैन, त्यही संरचनाबाट सम्बोधन गर्नुपर्छ। एउटा कुरा यो भयो भने अर्को समस्या चाहिँ कहाँ छ त? अर्को चुनौती चाहिँ के हो त भन्दा कानुनले दिएको सुविधा हामीले दिनुपर्ने हुन्छ। त्यो सुविधा उपलब्ध गराउनु जस्तो सवारी साधनकै उदाहरण हेरौँ न। सवारी साधनको कुरालाई लिएर हेर्ने भने हामीसँग थप सवारी साधन हुँदैन, थप सवारी साधन छैन, हामीसँग स्रोत पनि पर्याप्त सवारी साधन किन्ने स्रोत छैन, हामीलाई चाहिँ विनियोजन भएर आएको छैन। हामीले त्यो सवारी साधन उपलब्ध गराउनका लागि अर्थ मन्त्रालय नै गुहार्नुपर्छ, अर्थात् नेपाल सरकारलाई गुहार गर्नुपर्ने हुन्छ। अर्थ मन्त्रालय भनौँ अथवा नेपाल सरकारले यो हामीले बेहोर्नुपर्ने दायित्व, जो कानुनले उपलब्ध गराउनुपर्ने दायित्वलाई सहज रूपमा सुन्दैन कि अथवा के हुन्छ, अथवा त्यहाँ पनि केही प्रशासनिक झन्झटहरू अथवा त्यो प्रक्रियागत ढङ्गले अगाडि बढ्दाखेरि टाइम लाग्ने हो कि के हो? समयमा हामीले कुरा, हाम्रो कानुन न त हामीले बेहोर्नुपर्ने दायित्वलाई, त्यो भनेको त नेपाल सरकारको हो नि, ओभरअलमा हेर्ने भने त सरकारकै दायित्वभित्र पर्ने कुराहरू, त्यो खालको चाहिँ हामीलाई सहज रूपमा उपलब्ध हुन सकेको अवस्था छैन। अहिलेसम्मको त्यस्तो अवस्था देखिँदैन। हामीले पटक पटक भन्दा पनि अर्थ मन्त्रालयले यो कुराको सुनवाई समयमा गरिदिँदैन। त्यो समयमा सुनवाई नगरेको कारणबाट पदाधिकारीहरूलाई जसलाई हामीले दिनुपर्ने हुन्छ उहाँहरूलाई समयमा त्यस प्रकारका सुविधाहरू उपलब्ध गराउन हामी असमर्थ हुन सक्ने अवस्था पनि आउन सक्छ। त्यसैले यो हाम्रो लागि चुनौतीको कुरा रहेको छ। अरू कुराहरू भनेका प्रशासनिक कुराहरू, अब भनेका सचिवालयका दायित्वभित्र पर्ने छन्, हाम्रो जिम्मेवारीभित्र कुराहरू हुन्। यी कुराहरू सबै हामी आन्तरिक ढङ्गले मिलाउन सक्छौँ। त्यसैले सङ्घीय संसदको नयाँ भवन नबनेसम्म हाम्रा दलहरूलाई हामीले सहज ढङ्गले आधारभूत कुराहरू पनि उपलब्ध गराउन नसकेको अवस्था छ। त्यति बेरसम्म हुन त हाम्रा संसदीय दलहरूले यो कुरालाई बुझ्नुभएको छ। त्यसैले जे जस्तो विद्यमान अवस्था छ त्यही अवस्थाबाट चाहिँ सञ्चालन भइरहेका छन् दलहरू, त्यही ढङ्गले नै सचिवालय व्यवस्थापन गरिरहेको छ। र त्यति बेरसम्म हामीले विभिन्न समस्या, विभिन्न व्यवधान, विभिन्न कठिनाइका बिचमा पनि हामीले सम्बोधन गर्दै समाधान गर्दै जानुपर्ने अवस्था रहेको छ। सङ्घीय संसदको नयाँ भवन नबनेसम्म दलहरूलाई सहज ढङ्गले आधारभूत सुविधा उपलब्ध गराउन सक्ने अवस्था नरहेको
उनले उल्लेख गरे।